प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत पाए। दाहालको सरकार जोगियो। एमाले राप्रपा नेमकिपा लगायत दलले भने विश्वासको मत दिएनन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको गाडीमा ढुङ्गा मुढा। कोशी नाम खारेजीको पक्षमा आन्दोलनरत पहिचान पक्षधरहरूले गाडीको झण्डा पनि फालिदिए। केही प्रदर्शनकारी भने प्रहरी नियन्त्रणमा। संसद विघटनको प्रसङ्ग। संसदको पहिलो बैठकमै ओलीले निकालेकाले गठबन्धन परिवर्तन गर्नु परेको। प्रधानमन्त्री प्रचण्डको प्रष्टीकरण। ओलीले भने प्रधानमन्त्री भएको भोलिपल्टै प्रचण्डले इमान बिर्से। प्रचण्डलाई नयाँ गाडी दिँदा पुरानै गाडी चढ्न पुगेको। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। द्वन्द्वकालीन मुद्दाहरूलाई संक्रमणकालीन न्याय प्रक्रियाबाट टुङ्ग्याउन दलहरू बीच सहमतिमै टुङ्ग्याउनु पर्नेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जोड। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधनको तयारी थाल्न एमाले अध्यक्ष ओलीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चुनावी प्रतिस्पर्धा गर्न काङ्ग्रेसका 11 जना नेता आकाङ्क्षी। पहिले पराजित भएका उमेश श्रेष्ठदेखि निवर्तमान सभापति जितनारायण श्रेष्ठसम्मको नाम उम्मेद्वार छनौटका लागि सिफारिस। तलब खुवाउन ऋण माग्ने स्थिति आउन लागेको भन्दै अर्थविदहरू चिन्तित। राजनीतिक अस्थिरताले देशको अर्थतन्त्र अस्तव्यस्त भएको अर्थविद डाक्टर गोविन्द राज पोखरेलको भनाई। गभर्नर महाप्रसाद अधिकारीले भने नेपाल सबैभन्दा कम बचत गर्ने मुलुकमा पर्छ। जनता समाजवादी पार्टीबाट समानुपातिक सांसद मन्जु शर्मा निर्वाचित भएको निर्वाचन आयोगद्वारा जानकारी। लुम्बिनी जाने विदेशी र आन्तरिक पर्यटक बढे। पछिल्लो 3 महिनामै 25,000 पर्यटक लुम्बिनी पुगे। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधमा अनुसन्धान गर्न अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ पूर्जी जारी गर्यो। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने भयो। प्रधानमन्त्री त्रिदेशीय नेसन्स कपका विजेताले $5,000 पुरस्कार पाउने।